नमस्कार, एभरेस्ट टेलिभिजन एचडी को यो विशेष कार्यक्रममा तपाईहरुलाई हार्दिक स्वागत छ। अहिले विश्व कोभिड-19 का कारण थलिएको छ। नेपाल पनि कोरोना भाइरस अर्थात कोभिड-19 को प्रभावमा परेको छ। व्यापार व्यवसायदेखि लिएर आर्थिक अवस्था ठप्प छ र यो सँगसँगै प्रभावित मध्येको एउटा क्षेत्र हो शैक्षिक क्षेत्र। गत चैत्र 5 गतेबाट बन्द रहेको विद्यालयहरू अझै सञ्चालनमा आउन सकेका छैनन्। संक्रमितको संख्या दिन प्रतिदिन थपिदो अवस्थामा विद्यालयहरू कहिले सञ्चालनमा आउने यो अन्योलता बढ्दै गएको छ। विद्यार्थीहरू घरमा छन्, विद्यालयहरू सुनसान अवस्थामा छ र समग्र शैक्षिक क्षेत्रकै विषयमा आज हामी कार्यक्रममा कुरा गर्न गइरहेका छौं। र आज हामीसँग कुराकानी गर्नका लागि प्याप्सन झापाका सल्लाहकार, कञ्चनजङ्घा माध्यमिक विद्यालय तथा कञ्चनजङ्घा नमुना कलेजका संस्थापक प्रिन्सिपल गुरुभक्त न्यौपाने हुनुहुन्छ। आउनुहोस् उहाँसँग कुराकानी अगाडि बढाउँ। सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। अब सधैँ विद्यार्थीको एउटा होहल्लाको बिचमा तपाईँले आफ्नो दैनिकी बिताउने, विद्यार्थीलाई सिकाउँदै रमाउने व्यक्ति आज 6 महिनादेखि लकडाउनमा हुनुहुन्छ र एउटा सुनसान वातावरण बिताइरहनु भएको छ। कस्तो छ यो एक्सपिरियन्स अहिलेको? यो अत्यन्तै दुःखद कुरा भन्नुपर्छ। मेरो व्यक्तिगत जीवनमा यस किसिमको चाहिँ सङ्कट, यति लामो सङ्कट बेहोर्नु परेको थिएन। हजुर, मैले यो भनिरहँदा मेरो व्यक्तिगत जीवनका लागि मात्रै होइन, आज नेपालको लागि मात्रै होइन, विश्व परिवेश यसैबाट चाहिँ आक्रान्त भएको हुनाले मैले अरू इष्टमित्रहरू, अरू मानव समुदायले जसरी अनुभूत आफूलाई गरेर त्यो गरेर चाहिँ बिताइरहनु भएको छ, म आफू पनि त्यसरी नै एडजस्टमेन्ट मेकानिजम भनेर भनिन्छ शिक्षामा, मैले समायोजन गरेको छु। हजुर, परिस्थितिलाई आफू र आफ्नो चाहिँ काबुभित्र ल्याउन हामी मान्छेले सक्नु पर्दो रहेछ र त्यसलाई अवसरका रूपमा पनि लिन सक्नु पर्दो रहेछ भन्ने कुरा ढिलो ढिलो भए पनि ज्ञान प्राप्त हुँदैछ। जस्तो अब अहिले त पठन पाठन बन्द छ, विद्यार्थीहरू घरैमा छन्। कञ्चनजङ्घा इङ्ग्लिस स्कुलले चाहिँ कसरी विद्यार्थीहरूको पठन पाठनलाई अहिले सुचारू राखेको छ अथवा के गरिरहेछ? विद्यार्थी यहाँ हामीसँग भनेको कक्षा नर्सरीदेखि 12सम्म स्कुल तह, हजुर, र त्रिवी अन्तर्गतको बीबीएस डिप्लोमा तह पनि पठन पाठन हुने भएको हुनाले हाम्रो विभिन्न समय र विभिन्न चाहिँ एउटा समूहमा हजुर नानीहरूको पठन पाठन हुने, विभिन्न समयमा सत्रान्त हुने गर्दथ्यो। कति विद्यार्थीहरूको बीबीएसको तेस्रो चौथो वर्षको पढाइ सकिएको थियो, उनीहरू परीक्षाको लागि तयारीमा थिए, फर्मसम्म भरिएका थिए भने फर्स्ट इयर सेकेन्ड इयरको पठन पाठन भर्खर सुरु भएको थियो। ती नानीहरूको केही समय हामीले कक्षा चलाएनौँ र त्यो अहिले अनलाइनबाट भर्चुअल क्लास चलाइरहेका छौँ। त्रिविले पनि त्यो निर्देश गरेको छ। त्यो अन्तर्गत हामी जाँदैछौँ भने अब रह्यो स्कुल लेभल। स्कुल लेभलमा पनि म माथिल्लो तहमै गएँ पहिला। हजुर, 11-12 को ठ्याक्कै परीक्षा आउने बेला भएको थियो। स्कुलले लिने बोर्ड एक्जाम भन्दा अगाडिको एउटा प्री बोर्ड एक्जाम हुन्थ्यो। त्यो प्री बोर्ड एक्जाम पर्सिदेखि छ भन्दा आजबाट हाम्रो लकडाउन भयो। लकडाउन भएपछि ती सबै नानीहरू घर घरमा लक भए। त्यस दिनदेखि आजका मितिसम्म पनि ती नानीहरूसँग हाम्रो एउटा सिकाइमा जोडिने अवसर भएको छैन। यस कारणले भएको छैन कि उनीहरूको कोर्स हामीले 12 को त पूर्ण रूपमा सकेका थियौँ, 11 को अलिकति रिभिजन दिनुपर्छ 15 दिन जति भन्ने हाम्रो नीतिभित्र थियो, त्यो दिन नपाइ गयो। तर पछि के हुन्छ, कतिखेर हुन्छ, दिनु पर्ला भन्दै राज्यले एउटा ल्यायो कि 11 को परीक्षा चाहिँ स्कुलले लिने र स्कुलकै एउटा कम्पाउन्डभित्र, स्कुलको आफ्नो कक्षा कोठाभित्र परीक्षा लिएर बुझाउने भन्ने आएपछि र त्यस पछाडि 12 पढ्ने उनीहरूले भनिरहँदा हामीले त्यो क्लासलाई अब 12 तिर नै ध्यान दिनुपर्छ भन्नेमा हामी गयौँ।
12को अहिलेसम्म भएको छैन, न परीक्षा भएको छ न केही छ। अब पढाइ चाहिँ सकेको हुनाले त्यही तयारी गर्न हामीले सुझाएका छौँ। 11-12को हकमा अहिलेसम्म हामीले यो भर्चुअल क्लासतिर हामी गएका छैनौँ। र अब अहिले 11मा एसई परीक्षा दिएर जो 11 पढ्ने हुन्छन् तिनीहरूको भर्ना प्रक्रिया र भर्ना भइसकेपछि यो असोजमा चाहिँ हामीले असोजको पहिलो हप्तादेखि भर्चुअल क्लास सुरु गर्ने भन्ने सोचाइराखेका छौँ। र 12 कक्षालाई पनि हामीले यो 2-3 दिन नानीहरूको के छ, उनीहरूको वाइफाई कनेक्सन छ छैन, त्यो सुविधा कस्तो छ, ताप्लेजुङदेखि यहाँ यो त हाम्रो विद्यालयमा त धेरै क्षेत्र क्याचमेन्ट एरिया बनेको छ र ती सबै बालबालिकाको घरमा त्यो वाइफाई सुविधा नेटबाट भर्चुअल क्लास हुन सम्भव छ कि छैन, यी कुराहरू हामीले बुझ्ने काम गऱ्यौँ। र असोजको पहिलो हप्तामा यो सबै स्याम्पलिङ सकेपछि हामी 11-12 सँगै भर्चुअल क्लासबाट जाने भन्ने किसिमको रणनीति अपनाएका छौँ। हजुर र जस्तो हजुर यो अब अहिले त 6 महिना लगभग विद्यालय बन्द भयो। 6 महिनाको यो पठन पाठन चाहिँ प्रभावित भयो भनौँ। अझै कहिलेसम्म जान्छ भन्ने यसको टुङ्गो छैन, किनकि सङ्क्रमित दिन प्रतिदिन बढ्दैछ र शैक्षिक क्षेत्र संस्था खुल्ने भनेर कुनै किसिमको निर्देशन पनि माथिल्लो निकायबाट आएको छैन। अब यसलाई तपाईँ एउटा शिक्षाको विद पनि हुनुहुन्छ, यो अवस्थालाई कसरी लिनुहुन्छ? कसरी चाहिँ हामीले फर्दर पढाइ पनि नबिग्रिने, अगाडि कुनै किसिमको विद्यार्थीलाई पनि घाटा नहोस् र शिक्षाको यो क्रम पनि चलिरहोस् भन्ने हिसाबले के गर्दा उपयुक्त होला? अच्छा, यो अघि मैले जोडिएर 11-12 र बिबिएसको कुरा भनिरहँदा हजुर नर्सरीदेखि 10 सम्मको कुरालाई पनि यो अहिले तपाईँको प्रश्नमा केन्द्रित भएर उत्तर दिँदा समेटिन सक्छ जस्तो मलाई लाग्यो। हजुर म अघि त्यहाँ आउँदै पनि थिएँ। यो चैतमा कक्षा 10को एसई परीक्षा भोलि हुनु छ भन्दा आजबाट बन्द भयो। एसईको आन्तरिक मूल्याङ्कनबाट स्कुलले पठायो अन्तिम परीक्षाको आधारमा, त्यसको नतिजा पनि आइसक्यो। अब एसईको 10 कक्षाका पुरानो 10 कक्षाको भनेको अब 11को पढ्ने बाटो खुला भइसकेको छ। सरकारले सेसन क्षति नगर्ने, सेसन कोल्याप्स नगर्ने भन्ने कुरा भनिसकेको पनि छ। त्यो 11-12को हकमा खासै नयाँ पढ्ने विद्यार्थीहरूका लागि सेसनले त्यत्रो क्षति बिहोर्ला जस्तो लाग्दैन। हजुर अब रह्यो त्यो तल्लो, अहिलेको यहाँकै प्रश्नकै कुरालाई पनि केन्द्रित रहँदा तल्लो कक्षामा चाहिँ हामीले चैतमा रिजल्टहरू गऱ्यौँ। केही परीक्षाहरू बाँकी थिए, ती बाँकी रहेका परीक्षा र अघिल्ला फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्मका नानीहरूको आफ्नो क्षमता देखाइएका मूल्याङ्कनहरू हाम्रो हातमा थिए, विद्यार्थीको हातमा पनि थिए। तिनीहरूमै टेकेर चाहिँ एउटा मूल्याङ्कन गरेर रिजल्ट हामीले दियौँ। अब वैशाख, जेठ, असार यति आइपुग्दासम्म सरकारले, भनौँ न वैशाख र जेठसम्म सरकारले यसको केही उचित निकास दिन सकेको थिएन। चाँडै नै यो अब कोरोना ठिक होला, यसलाई नियन्त्रण गर्न सकिएला भन्ने स्ट्राटेजीमा सरकार थियो। सरकारको क्रियाकलापले त्यस्तै बुझाउँथ्यो। त्यो सरकारले सोचे जस्तो यो भएन। हजुर नभएपछि जेठको अन्त्यमा पुगेपछि शिक्षाविदहरूका, अरू अभिभावकहरूका हाम्रा सुझावहरूले केही न केही चाहिँ बालबालिकाहरूलाई मनोपरामर्शका कुरा अथवा उनीहरूलाई चाहिँ साइकोलोजीमा असर परेका कुराहरूलाई सम्बोधन गर्ने कुरा आदि आदि दिएर सिकाइमा जोड्नुपर्छ होला। चैत पनि यसै गयो, वैशाख जेठ पनि गयो र असारदेखि चाहिँ सिकाइमा जोड्नुपर्छ भनेर हाम्रा सबैका सुझावहरू लिएर सरकारले त्यो घोषणा गर्यो। हजुर असार 1 गतेदेखि सिकाइका विभिन्न 5वटा वैकल्पिक विधिहरू सहित सरकार हामीलाई आह्वान गर्न आइपुग्यो। आएपछि हामीले पनि असार 1 गतेबाट सम्भव भएसम्म कक्षा 2 देखि कक्षा 10 सम्म अनलाइन कक्षा हामीले सुरु गऱ्यौँ। अब विद्यार्थी जोडिने क्रममा चाहिँ यो असम्भव थियो, सबै विद्यार्थी जोडिने कुरा भएन। 20% कुनै कक्षामा 20% देखि कुनैमा 40-50% सम्म विद्यार्थी मात्रै त्यो असार महिनामा जोडिन पुगे। बाँकी थुप्रै विद्यार्थीहरू छुटे। उनीहरूले टिभीबाट या रेडियोबाट यस्तैबाट पढ्ने जुन भनिएको थियो त्यसैमा अलिअलि जोडिए नानीहरू। तर सबै विद्यार्थीहरू जोडिए या जोडिएनन् भन्ने तथ्याङ्क हामी कसैले, राज्यले पनि लिन सक्ने अवस्था रहेन। गाउँ गाउँमा घर घरमा जाने कुरा पनि रहेन।
को नानी त्यसमा पढ्यो या पढेन भन्ने पनि थाहा भएन। अनि त्यही बिचमा चाहिँ अब सरकारले यो अनलाइन क्लास चाहिँ सुरु गर्ने, तर सेसनसँग जोड्ने कि नजोड्ने त? त्यहाँ निजी क्षेत्रमा यो शुल्कको कुरा पनि आउँछ। टिचरले सेवा गरेपछि सेवाको एउटा केही न केही हिस्सा अपेक्षा पनि गरे हुन्छ, पारिश्रमिक। त्यो पारिश्रमिकको स्रोत भनेको निजी क्षेत्रको लागि सम्पूर्ण सरकारै भने पनि अभिभावकै हो। त अभिभावकहरूलाई खुसी पारेर निजी क्षेत्र बाँचेको हुन्छ भने उहाँहरूलाई चित्त नदुखाइकन यदि सिकाएको साँच्चै छ भने केही न केही रकम अनलाइनको पनि तोक्नुपर्ने हुन्छ। तर राज्यले त्यतापट्टि अनलाइनको शुल्क नलिने भनेको थियो। त्यसैले हामीले असारमा पढाएको हामीले अनलाइनको शुल्क पनि लिएनौँ र वैशाख जेठ असारको हामीले शुल्क माग्ने काम पनि हामीले गरेनौँ। हजुर। बिचमा सरकारले के ल्यायो भने यो अलिकति थोरै म टाइम लिन चाहेँ। चाँडै यो भदौ 15 या भदौ लागेर या पालिकालाई सङ्क्रमणको हेरेर, सङ्क्रमण चाहिँ प्रभावित क्षेत्र हेरेर चाहिँ पालिकालाई डिसिजन गर्न दिने है। यी केही कुराहरू चाहिँ पालिकाले पनि डिसिजन गर्न सक्ने दिनुपर्छ भन्ने कुरा आएपछि आखिर 1-1.5 महिनाका लागि कति गार्जेनलाई चाहिँ अब वाइफाई जोड्ने, मोबाइल किन्ने, ल्यापटप किन्ने त्यो अनावश्यक झमेलातिर हामी नजाउँ। बरु स्कुलको वातावरणलाई सेनिटाइजिङ गर्ने, टनेल चाहिँ जडान गर्ने, अथवा त्यो पहिलो भिडभाड हुँदाखेरि कम्तीमा त्यसको मापदण्ड तयार गरेर भौतिक उपस्थितिमै विद्यालय सञ्चालन गर्न सक्ने राज्यको त्यो निर्देशन हुन्छ भने हामी त्यतापट्टि पो जानु उपयुक्त हुन्छ। त्यसले चाहिँ कसैलाई पनि पार्सलिटी गरेन, सबै विद्यार्थी जोडिन पनि सक्ने भयो भन्ने झिनो अपेक्षा हामीले गऱ्यौँ र साउन लागेपछि हामीले त्यसलाई स्थगित गऱ्यौँ। भलै त्यहाँ प्याप्सनको पनि कार्यक्रम चाहिँ जोडिएको थियो। यो अनलाइनबाट शुल्क उठाउन नपाएपछि टिचरहरूलाई दिनुपर्ने कुरामा हामीलाई गाह्रो भएको र अघिल्लो सेसनको पैसा पनि उठाउन नपाएपछि वैशाखदेखि तलब खुवाउन नसकेको अवस्थामा यो अहिले अनलाइनको कुरा सेसनसँग नजोडिने अवस्थासम्म हामी अहिले स्थगित गर्छौँ भन्ने प्याप्सनले पनि माग गरौँ। त्योभन्दा अघिल्लै दिन मैले आफ्नो विद्यालयले चाहिँ धेरै विद्यार्थीहरू छुटेको हुनाले मैले यो गरिसकेको अवस्था थियो। संयोगले प्याप्सनको कार्यक्रमसँग म आफू प्याप्सनको सदस्य पनि हुँ, त्यो जोडियो पनि है। अब त्यो भयो, साउनभरि हामीले त्यो गरिएन। अब साउनको अन्त्यमा भइसकेपछि भौतिक उपस्थितिबाट क्लास लाग्ने सम्भावना क्षीण हुँदै गयो, सम्भव भएन। विश्व स्वास्थ्य सङ्गठनले यो 2 वर्ष पनि जान सक्छ भन्ने भनौँ। सरकारले पनि यसमा अलि आत्तिएरै आफ्ना गतिविधिहरू केही ठोस कार्यक्रम ल्याउन पनि नसक्ने, तुरुन्तै स्कुल चलाउन पनि नसक्ने अल्मलिएको अवस्थामा सरकार पनि रह्यो र हामीले अब साउनभरि नपढाए पनि अन्त्यमा उसले सेसनसँग जोड्ने है भर्चुअल क्लासलाई र अहिलेको वर्ष भर्चुअलबाटै जानुपर्ने भएको छ भनेर मन्त्री परिषदले निर्णय गर्यो। शिक्षा मन्त्रालयका ती कार्यविधि तयार गर्न भनेर निर्देश गर्यो। त्यस पछाडि ती कार्यविधि आउँदै गर्छन्। अब हामी पढाउने भनेर काठमाडौँमा त सधैँ थियो, यो धेरै स्कुलले काठमाडौँमा यो गरिराखेका थियो, आफै पनि गरेका थियो, सरकारले पनि भन्यो, सामुदायिक विद्यालयले पनि काठमाडौँमा गरेकै थियो। केही विद्यार्थी जोडिएका थिए, सबै जोडिन नसके पनि झापामा पनि हामी केही स्कुलहरूले अब सबैले चाहिँ गरेको छैन। अहिले पर्खर हेरमै हुनुहुन्छ साथीहरू। हामी केही स्कुलले बिर्तामोडमा भदौ 1 गतेबाट सुरु गर्नुभयो। लिटल फ्लावर मैले कञ्चनजङ्घाले हामीले भदौ 1बाट सुरु गऱ्यौँ भने त्यसको 7-8 दिन पछाडि केही साथीहरूले न्युटन वाल्मिकी मेरा छिमेकी विद्यालय साथीहरूले पनि त्यसलाई सुरु गर्नु भएको छ। जस्तो भर्चुअल क्लासको कुरा भइरहँदाखेरि होइन, अब सरकारले गर्नु त भन्यो, तर अब समग्र अभिभावकको आर्थिक अवस्था पनि हेर्नु पर्यो। उनीहरू इन्टरनेटको पहुँचमा कतिका छैनन् भन्ने कुरा छँदैछ। तपाईँले अघि समेट्नु पनि भयो, थोरै मात्रामा मात्रै विद्यार्थी समेटिएका छन् पनि भन्दै हुनुहुन्छ। अब बाँकी रहेका विद्यार्थीको पठन पाठन त सुस्त नै छ, अहिले सञ्चालन हुन सकेको नै छैन। त्यो एउटा पाटो भयो। अब धेरै अभिभावकको गुनासो चाहिँ के छ भने अनलाइन क्लास, भर्चुअल क्लास प्रभावकारी भएन र विद्यालयको एउटा फी हामीबाट लिने एउटा मेलो मात्रै हो यो भन्ने उहाँहरूको एक खालको गुनासो छ। अर्कोतर्फ शिक्षकहरूले चाहिँ सधैँ हामीले विद्यालयमा काम गरिरहेको र हामी बेरोजगार भयौँ, अहिले हामीले तलब नपाउँदाखेरि हामीलाई गाह्रो भइरहेको छ भन्ने उहाँहरूको कुरा छ र सञ्चालकहरूको पीडा अर्को छँदैछ। अब यो कुरालाई तपाईँ कसरी समेट्नुहुन्छ यो तिनैवटा प्रसङ्गलाई? अब यो पछि अत्यन्तै पेचिलो बनेर गएको छ।
अहिले सरकार जसरी अन्यल र कुहिराको काग कुहिरोभित्र उड्ने काग जस्तो भएको छ, हामी अहिले शिक्षा क्षेत्रका प्रायः सबै मान्छेहरू कुहिरोको काग नै भएका छौँ। अभिभावक पनि अन्यलमा, शिक्षकहरू पनि अन्यलमा, हामी सञ्चालक पनि अन्यलमा। राज्यको नीति जब स्पष्ट नआउँदा हामीले स्पष्ट कुरा गर्न सकेका थिएनौँ। हजुर, अझै पनि आजका दिनसम्म पनि हामीले स्पष्ट बोल्न सकेका छैनौँ। तथापि अहिले जब अनलाइनबाट भर्चुअल क्लासबाट सेसन जोड्ने, सेसन कोल्याप्स नहुने, जसरी पनि 1 वर्ष खेर जान नदिने भन्ने नीति अन्तर्गत जब सरकार आयो र त्यसको कार्यविधि अन्तिम चरणमा पुगेको छ भनिसकेपछि अब हामीलाई गार्जियनलाई कन्भिन्स गर्न अलिक सजिलो भएको छ। हजुर, एक अर्थमा। र सरकारले त्यो चाँडै नै ल्याउँछ र सरकारले पनि आह्वान गरिदिनु पर्यो कि सम्पूर्ण अभिभावकजीहरू आफ्नो इच्छाएको विद्यालयमा, आफ्नो पूर्ववत विद्यालयमा गएर तपाईँहरू जोडिनुहोस्, 1 वर्ष क्षति नगर्नुहोस् भनेर उहाँहरूले पनि भनिदिनु पर्यो। अहिले चाहिँ सरकारले कोल्याप्स गर्छ नि, स्कुलले मात्रै भनेर हुन्छ भन्ने किसिमको एक प्रकारको दुविधामा गार्जियनहरू हुनुहुन्छ र धेरै गार्जियनहरू वाइफाई जोडिएका, नेट भएका गार्जियनका नानीहरू पनि यहाँ पठाउनु भएको छैन। त्यो हामीसँग तथ्याङ्क छ। 9 र 10 का विद्यार्थीहरू पनि नेट घरमा भई यहाँ जोडिएका छैनन्। किन जोडिएका छैनन् भन्दा सेसन यो पढो भोलि गएर कोल्याप्स हुन्छ, यो चाहिँ पछि जाँच दिन पाइँदैन होइन, त्यो भन्ने किसिमको र्युमर पनि छ। त्यस अर्थमा उनीहरू जोडिएका छैन। अहिले हामीले यो भनिसक्दा राज्यले नभनिकन पनि मेरो 108 जना विद्यार्थी 10 मा हो, 108 जनामा 70 जना विद्यार्थीहरू अहिले जोडिसकेका छन्। अब जोडिनका लागि, अनलाइनबाट जोडिनका लागि कुन बेला प्रभावकारी हुँदैन भन्दा जति बेला कोही आउने, कोही नआउने, कोही एक पिरियड आउने, अर्को पिरियड नआउने, त्यसमा पनि भएर यो बिजुलीको पटक पटक डिस्टर्बेन्स होइन, कतिपय त विद्यार्थी पनि कमजोरी होला, अल्छी पनि गर्छन् हो, अनि नेटवर्क पनि समय समयमा समस्या, यी सबै पाटोले गर्दाखेरि अनलाइन कक्षामा डिस्टर्ब भएको हो। सरकारको एक प्रकारको चाहिँ स्पष्ट भिजन र स्पष्टसँगको चाहिँ त्यो आउने बित्तिकै त अभिभावकहरूले पनि बुझ्नुहुन्छ र बालबालिकाले पनि बुझ्छन् र मेरो अहिलेको सेसन कोरोनाबाट सुरक्षित भई घरैमा बसेर मैले पढ्न पाएँ। यो च्यालेन्ज मात्रै होइन कि यो मेरो अपर्च्युनिटी पनि हो, यो चुनौती मात्रै होइन कि कोरोना मेरो अहिले यो एउटा अवसर पनि हो भन्नेतिर क्रमिक रूपमा मनोवैज्ञानिक रूपमा सकारात्मक हुँदै गएको अवस्था छ। अझ म के पनि जोड्न चाहन्छु भने म ती नेपाल टेलिकम र अर्को एनसेल अथवा कुनै एउटा उसले 500 को एउटा विद्यार्थीलाई पढ्ने एउटा एप्लिकेसन चाहिँ ल्याएको छ। हजुर, त्यो 500 ले विद्यार्थीले पढ्न मात्रै प्रयोग हुँदो रहेछ। हजुर, र पढ्न मात्रै काम लाग्दो रहेछ, त्यसले 1 महिना थाम्दो रहेछ। त्यो 500 भनेको यी ओरतिर परतिर पनि 400-500 त गाडी भाडा पनि तिरेको थियो नि त गार्जियनले। त्यो 400-500 महिनाको गाडी भाडा तिर्ने पैसाले चाहिँ डाटामा जोडिन पुगे भने पनि उनीहरूले चाहिँ यो सेसनमा घरमा बसी विद्यालयमा नआइकन पढ्न पाए भने भोलि अब साँच्चै सेसन क्षति नहुने भइसकेपछि र 1 वर्ष नोक्सान नहुने भएपछि एक्जाम दिन पाए, पढ्न पाए, आउनुहुन्छ। ती सबैलाई सम्बोधन गर्न हामी सबै विद्यालयहरूले जवाबदेही हुनुपर्छ। यतापट्टिको यो अनलाइन प्रभावकारी हुनका लागि साँच्चै सरकारले सेसन यो बेलादेखि यो बेलासम्म भनेर जोडिसक्दा, सरकारले आह्वान गरिसक्दा हाम्रो आह्वान त्यो सफल हुन्छ, सत्य साबित हुन्छ। स्कुलले पैसा लिन खोज्यो भन्ने कुरा तीबाट केही न केही एउटा दुविधाबाट क्लियर हुने अवस्था आउन सक्छ। र सरकारले के पनि भनिदिनुपर्छ भने स्थानीय पालिकाबाट भए पनि, जहाँबाट भए पनि अनलाइनको शुल्क यति लिन सकिनेछ। तोक्ने काम स्थानीय सरकारले भए पनि तोक्नुपर्छ। भरसक त केन्द्रीय निर्देशनबाट आइदिए झन् राम्रो, आखिर अनलाइन हो सबै स्कुलको, त त्यो कुरामा के कति लिनुपर्छ। अहिलेको समय भनेको शिक्षकले पनि, अभिभावकले पनि, विद्यालयले पनि बाँच्ने र बचाउने समय हो। हजुर, ती शिक्षकहरूले पनि केही न केही पारिश्रमिक पाउनुपर्छ। कञ्चनजङ्घाले दिइरहेको छ, कञ्चनजङ्घाले अहिलेसम्म दिन सकेका छैन, चैतसम्म दिएको छ, असारको भर्चुअल क्लास चलाउँदाको दिएको छ फेरि है, त्यो असारको, वैशाख जेठ दिन सकेका छैन।
अब यी साउनको दिन सक्ने कुरै भएन, किनकि शुल्क उठेकै छैन, उठाएकै छैन। अघिल्लो वर्षको पनि उठाएको छैन। तपाईँको संस्थामा आबद्ध शिक्षकहरूले यस संस्थाबाट चाहिँ के अपेक्षा गरौँ त? अब उनीहरू त यही आश्रित पनि विद्यालयमै थिए। हजुर हजुर, अब यो म त्यता आउँदै थिएँ, अघि नै आएको छु यो प्रश्न। हजुर, मैले स्पष्ट के भनेको छु भने नपढाएका बेलाको गार्जेनसँग हामीले शुल्क लिनु हुँदैन, यो न्यायोचित हुँदैन। भलै अन्तर्राष्ट्रिय मान्यता अलिक फरक पनि रहेछ। जसरी बिजुलीको बिल जे भए पनि 12 महिना बुझाउनुपर्छ, टेलिकम बुझाउनुपर्छ, त्यो लोड सेडिङ भए पनि जे भए पनि, नेटको त्यसै गरी जान्छ, बिमाको पैसा हामीले त्यसरी नै बुझाउनुपर्छ, यातायातको नवीकरण सबै त्यसरी नै जानुपर्छ भने निजी विद्यालयमा पढाउने गार्जेनले त्यहाँका शिक्षकहरूलाई पारिश्रमिकको रूपमा चाहिँ दिनुपर्छ भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय मान्यता चाहिँ रहेछ। इन्टरनेसनल अभ्यास नेपालमा छैन त्यो अहिले, हाम्रामा छैन। अब हाम्रै पनि केही काठमाडौँका सरहरूले, हाम्रा सिनियर सरहरूले चाहिँ यो कुरा अब सरकारले भनेको 1 महिना छोडिदिएर अरू चाहिँ दिनुपर्छ भन्ने कुरा पनि ल्याउनु भएको छ। तर हामी झापाको सन्दर्भमा, त्यसमा पनि ग्रामीण क्षेत्रका हाम्रा अभिभावकको हैसियत सारा कुरा बुझिया छौँ भने मेरो आफ्नै धारणा पनि अहिले नपढाएका बेलाको वैशाख जेठ यी महिनाहरूको, अब साउन पनि पढाइएन, असारमा हामीले यहाँ दिएका छौँ, अब यी महिनाहरूमा नपढाएका बेलाको शुल्क माग्ने पक्षमा मेरो विद्यालय छैन। र म अरू साथीहरूलाई पनि यो काम नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। शुल्क नमागेपछि पारिश्रमिक पनि अब पारिश्रमिकको हकमा यदि अघिल्लो वर्षको रकमहरू हाम्रो सकुशल उठ्ने हो भने अघिल्लो वर्षको झन्डै 20% रकम उठ्न बाँकी छ। हजुर, जो चैतसम्मको हामीले भुक्तानी मेरो विद्यालयले गरेको छ भने त्यो रकम आएको खण्डमा राहत स्वरूप सरहरूले पाउनुहुन्छ, केही राहत स्वरूप पाउनुहुन्छ भने त्यो सुन्ने समयमा मेरो दैनन्दिन टिचरहरूसँग पनि कुरा भएको छ, अरू स्टाफसँग पनि कुरा भएको छ, उहाँहरूले अरू वैकल्पिक जब पनि गर्नुभएको छ। यहाँ आउनु परेन नि त, यहाँ आउनु परेन। कसैले कुनै व्यवसाय गर्नुभयो, कुनै गर्नुभयो भने बाँच्नलाई अरू केही खोज्नु भएको छ, कतिले गर्नुभएको छैन, धेरैले गर्नु पनि भएको छ भने विद्यार्थीलाई नपढाएको बेलामा पैसा खाने हो भन्ने अभिभावक पनि त पाइन्छ नि त। भने ती अभिभावकहरूको मन नदुखाउनका लागि पनि केही स्कुलले राहत दिन्छ, कञ्चनाले दिन्छ, तर अघिल्लो वर्षको रकम चाहिँ उठ्नुपर्छ। उठेको खण्डमा ती अघिल्लो वर्ष जो हाम्रा टिचरहरूले लगानी गर्नुभएको छ, अभिभावकहरूले त्यसको फल प्राप्त गरिसक्नु भएको छ। अहिले लकडाउनमा घरमा बस्नु भएको छ, त्यो उहाँलाई थाहा छ, कसैको 30,000 होला, कसैको 20,000 होला, कसैको 40,000 होला, विविध कारणले सक्नु भएन। मैले उहाँहरूलाई साथ दिएको थिएँ, अब यो बेलामा उहाँहरूले साथ दिनुपर्छ। र ती शिक्षकहरूलाई वैशाख जेठ असारको पैसा नबुझाए पनि अघिल्लो वर्षको बुझाउनु भयो भने म राहत दिन्छु, म त्यो दिन तयार छु। र यहाँदेखि यता अनलाइनको पैसाले बाँच्नुपर्छ। अहिले शिक्षकहरूले पनि मेरो गोरुको 12 टका भन्नु हुँदैन। र जहाँसम्म एक खाले मान्छेहरू, त्यो पूर्वाग्रही मान्छेहरूले हिजो कमाएको छ, हिजो नाफा बाँडिया थिए र भन्नेहरू छन् यहाँ, ती पूर्वाग्रही हुन्। ती पूर्वाग्रहीहरूले ती भनेको कुरामा कुनै पनि तुक छैन, सत्यता छैन। नाफा छ भने पनि हाम्रो उही गार्जेनसँग छ, त्यो नाफा आइसक्दा हामी नपढाएका बेलाको पनि दिन्छौँ नि अलिअलि। हजुर, तिनीहरूले सिकाउनुपर्छ हामीलाई। यो भर्चुअल क्लास सरकारको नीति एक ठाउँमा छ। अब बोर्डिङ स्कुललाई त यसले कतिपय ठाउँमा समेट्ला, किनकि आर्थिक अवस्था राम्रै भएको अभिभावकहरूले विद्यालय बोर्डिङ स्कुल पढाउनुहुन्छ। अब सामुदायिकमा अलिकति यो विषयले गाह्रो पार्छ या पार्दैन? तपाईँको विचार के छ यसमा चाहिँ? यो सामुदायिकलाई झन् साह्रो गाह्रो पारेको अवस्था हो। सामुदायिकलाई त झन् यस्तो धर्म सङ्कटमा पारिएको छ, राज्यले आफ्ना कर्मचारी शिक्षकहरूलाई सबैलाई तलब डिस्ट्रिब्युसन गरेको छ, तलब खाएको छ, काम गर्न सकिएको छैन। अनि यहाँ शिक्षाविद भनिनेहरूले अथवा त्यसलाई चाहिँ त्यो तलब खाएको रिस गर्नेहरूले ती मेरा ती धेरै शिक्षक साथीहरू, मेरै साथीभाइहरू हुनुहुन्छ अथवा आम शिक्षकहरू हुनुहुन्छ, उहाँहरूमाथि अन्याय भएको छ शब्दले। है, तलब पाउनुभयो, राज्यले दियो, है, खाइपाएको तलब उहाँले पाउनुभयो, तर उहाँहरूलाई यो तलब खाएको छ, काम गरेको छैन भन्ने आरोप, गम्भीर आरोप छ। त पढाउन जाउँ, स्कुलमा जानुहुन्छ, के गर्ने, काम छैन। अलिअलि अहिले चाहिँ यो धेरै भयो, अब यो यसैमा जाने भनेपछि र सरकारले भनेपछि केही
ह्यान्ड्स नोटहरू तयार गर्न थाल्नु भएको छ। घर घरमा गएर चाहिँ ती ह्यान्ड्स नोटहरू दिने, प्रश्नोत्तर तयार गरेर ती बाँडिदिने र सम्भव भएसम्म अनलाइनमा पनि जोड्ने, राष्ट्रिय च्यानलबाट चाहिँ टेलिभिजन ल्याउने भनेर शिक्षा मन्त्रीले प्रधानमन्त्रीसँग परामर्श लिइसक्नु भएको छ। त्यो टेलिभिजनमा जोडिए नजोडिएको हेर्ने, ती कुराहरू गरेर अहिले चाहिँ प्रभावकारी चाहिँ त्यति नहोला। रै पनि अब सरकारले ल्याएको कार्यक्रममा सामुदायिक विद्यालय पनि अब जोडिन तयार छन्, तथापि त्यो प्रभावकारी हुँदैन। धेरै बालबालिकाहरू भन्नै पर्दा हाम्रो भौतिक उपस्थितिमा हाम्रो आम्ने सामनेमा पढाउँदा त गार्जेनको कन्ट्रोलमा थिएनन्। यो दुःखका साथ म भन्छु, अहिलेका बालबालिकामा त्यो प्रकारको चाहिँ नराम्रो समस्या आएको छ। त त्यो अवस्थामा स्कुलको हेल्प मद्दत चाहिँ नभइकन गार्जेनले अरू काममा लाग्ने कि त्यो बच्चालाई आफ्नो नियन्त्रणमा राखेर बस्ने, त्यो मुख्य समस्या अहिले गार्जेनलाई त्यो छ। हजुर। र मोबाइल दिउँ, त्यही मोबाइलमा गेम खेलेर बस्ने होइन। र यो स्थिति सामुदायिक विद्यालय, संस्थागत विद्यालय सबैतिर आएको छ। रै पनि यो बेला म आम अभिभावकज्यूहरूलाई के भन्न चाहन्छु भने, चाहे सामुदायिकमा तपाईँ पढाउनुहोस् चाहे संस्थागतमा पढाउनुहोस्, यो 1 वर्ष म घरमै राख्छु, म अहिले यो वर्ष पढाउँदिनँ, अनलाइन होस् कि जेसुकै होस्, यो वर्ष म पढाउँदिनँ, स्कुलमा जान त झन् पढाउँदिनँ, स्कुलमा पठाउने गरी त वातावरण छैन भनेर नभन्नुहोस्। तपाईँको 1 वर्षमा त्यो नानीले हरेक कुसङ्गत सिक्ने मात्रै होइन, पढाइ चाहिँ बिर्सिसकेका हुन्छ। र यस अर्थ तपाईँलाई ठुलो घाटा हुन्छ आफ्नो सन्तानको। तपाईँको एउटा दुईवटा सन्तान छन् अहिले, त्यसैले अभिभावकजीहरू सकारात्मक बन्नुहोस्। तपाईँका सामुदायिक विद्यालयका टिचरहरूले, त्यहाँका हेड टिचरहरूले, संस्थागत विद्यालयका शिक्षकहरूले, सञ्चालकहरूले खालि पैसै मात्रै हेरेका हुँदैनन्। त्यति साँगुरो दिमागबाट तपाईँ एउटा नखुम्चिनुहोस्, सङ्कुचित नबन्नुहोस्। तपाईँको नानीको भविष्यलाई पनि तिनै शिक्षकहरूले बनाइदिएका हुन् भन्ने कुरा पनि तपाईँले बिर्सिनु हुँदैन। र यस अर्थ तपाईँ अभिभावकहरूले, म यस लोकप्रिय च्यानल मार्फत भन्न चाहन्छु, तपाईँ जुन जुन जे तपाईँसँग वैकल्पिक विधिहरू जोडिन सकेका छन्, ती विधिहरूमा तपाईँहरू जोडिनुहोस् र यो 1 वर्ष नानीलाई त्यतातिर हाल्नुहोस्। र नानीहरूलाई केही न केही आफूले यो कोरोना कालमा ज्ञानगुणका कुराहरू, सामाजिक कुराहरू, आचरणका कुराहरू, संस्कारका कुराहरू, आन्तरिक जुन एउटा अनुशासन र दायित्वका कुराहरू, यी सबै कुरामा तपाईँको महत्त्वपूर्ण भूमिका होस्। त्यहाँनिर शिक्षकले दिन सक्नु भएको छैन अहिले। यो चाहिँ अभिभावकको लागि भयो, अभिभावकको लागि। विशेष सरकारको नीतिको प्रतीक्षामा त हामी पनि छौँ। तपाईँहरू सञ्चालकहरू झनै सरकारले के भन्छ र हामी त्यही अनुसार अगाडि बढौँ भनेर प्रतीक्षा गरिरहनु भएको छ। सरकारले यसै गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको विचार केही छ त्यस्तो? छोटकरीमा भनिदिनु। अहिले यो सबै अन्यल भएको चाहिँ वर्तमान शिक्षा मन्त्रीलाई नै म पगरी भिराउँछु। यो यसको श्रेय है, यो अन्यल सिर्जना भएको श्रेय शिक्षा मन्त्री गिरिराजमणि पोखरेलज्यूलाई जान्छ। हजुर। किनभने यो उहाँले एउटा ठोस डिसिजन गर्न सक्नु भएन। अब अलिअलि धेरैतिरको घोचाइ घोत्ता धेरै मान्छेले गरे। मैले पनि अलिक सन्दर्भ समयहरूमा मैले घोच्ने नै गरेको छु। किनभने नघोचिकन नठोसिकन अगुल्टो पनि बल्दैन भन्छन्। अब यो अगुल्टो हो, त्यसमा पनि भएन। झन्डै अब यो के हो केही नसुन्ने, नदेख्ने, नबुझ्ने प्राणी पो अहिले शिक्षा मन्त्री छन् कि भने जस्तो पनि हामी सबैलाई अनुभूति भएको छ। यिनीसँग विवेकै छैन जस्तो पनि भएको छ। के गरिदिए चाहिँ हुन्थ्यो? अब गरिदिनु पर्ने के त भन्दा त्यो निकास हामी दिन्छौँ। त्यो के गर्नुपर्छ यिनले भने एकदम चाँडो, जतिसक्दो चाँडो 1, 2, 3 नै भन्छु म, पहिला शैक्षिक वर्ष घोषणा गरियोस्। यस मितिदेखि यस मितिसम्ममा यतिन्जालको यो शैक्षिक सत्र हो, खेर फालिने छैन, क्षति हुने छैन भनेर एउटै वाक्य रटन गरेर पुगेन। अब र त्यो भनिदिनु पर्यो, ठ्याक्क भनिदिनु पर्यो। चैत हो कि वैशाख हो कि जेठ हो, त्यही बेला सक्ने गरी यस तरिकाले गर्ने गरी एकदम आजै भन्नु पर्यो, भोलि नै भन्नु पर्यो। 1 नम्बर 2, यी विधिहरूबाट शिक्षण सिकाइमा जोडिनुपर्छ र सम्पूर्ण विद्यार्थीहरू जोडिन नसकेकोमा हामी राज्यको तर्फबाट आत्मआलोचित हुँदै क्षमा यातना गर्दै जहाँ जे छ यो समयको एउटा सदुपयोग गर्न सबै अभिभावक र विद्यार्थीलाई आह्वान उहाँले गर्नु पर्यो। र त्यसो भइसकेपछि कम्तीमा राज्यले क्षमा याचना गर्यो,
कोभिडको कारणले भए पनि राज्यले पनि यसमा आफू एउटा आत्मालोचित भएर हामीलाई आह्वान गर्यो है भन्ने कुरा गर्नु पर्यो। र तेस्रो कुरा शुल्क निर्धारण निजीका लागि गरिदिनु पर्यो। सामुदायिक विद्यालयमा पनि निजीमा पढाउने थुप्रो छन्। अहिले अङ्ग्रेजी माध्यमको शिक्षा त्यहाँ पनि पसेपछि त्यहाँ धेरै छन्। अहिले निजी विद्यालयका आधै मात्रै एउटा विद्यालयका हेड टिचरसँग मेरो कुरा भएको छ। निजी विद्यालयका टिचरलाई हामीले तलब खुवाउन सकेका छैनौँ भन्नुभएको छ। त त्यहाँ पनि त शुल्क त निर्धारण गर्नु पर्यो नि त। पर्यो भने अब कि त भन्नु पर्यो सरकारले सामुदायिक विद्यालय राज्यको दायित्व हो, हामी चाहिँ त्यहाँनिर एक पैसा उठाउन दिँदैनौँ भन्नु हो भने त्यहाँनिर चाहिँ खासमा त हामीले भन्ने कुरा त्यही नै हो, त्यहाँनिर चाहिँ पैसा लिन पाइँदैन, हामी भन्छौँ त्यो कुरा भने। र पालिकालाई पनि खुसी होइन, एउटा मापदण्ड उसले तयार गरिदिनुपर्छ, त्यो गरोस्। र अब अहिले समयमा जुन परीक्षा गर्न नसकेको छ कक्षा 11को, त्यो 11को परीक्षाको बारेमा पनि उसले स्कुललाई जिम्मा दिएर मात्रै पुग्दैन। स्कुललाई भोलि अब 12 पनि पढाउनु पर्ने, बिचमा परीक्षा गर्ने, त्यो एउटा म बारम्बार यो कुरा भनिरहेको छु सरकारलाई कि 12को परीक्षा दिने अनि 12 का अघिल्ला दिने 11को परीक्षा दिने, 10वटा विषयको परीक्षा चाहिँ 12 पढ्दा पढ्दै यो छोटो समयमा कोरोना कहरमा बच्चाले दिन सक्दैन। के त अनलाइनबाट गर्ने हो भने आज भोलि नै गर्दै अनलाइनबाट लि भनेर हामीलाई भनिदिनु पर्यो स्कुलले लिने हो भने? होइन भने 11को जिपिए अथवा ग्रेड सिट 12को ट्रान्सक्रिप्टमा आउँदैन। त यो वर्षको लागि मात्रै, यो गलत नजिरका लागि होइन, यो वर्षको लागि मात्रै 11को जुन एउटा मूल्याङ्कन छ आन्तरिक मूल्याङ्कनबाट गर्न दिएर 12को परीक्षामा बस्न पाउने मात्रै त हो त्यो। 11को आखिरी 12मा त जोडिँदैन, नजोडिने भइसकेपछि र सरकारले परीक्षै लिनुपर्छ भनेर भौतिक उपस्थिति सहितको परीक्षा लिन सरकारले सोचेको पनि त छ। उसले त भन्यो नि त अघोषित रूपमा त 2 वर्ष पनि जान सक्छ यो। त्यसैले अहिले अनलाइनबाट पढाउनु पर्छ भन्नुको अर्थ यसको लागि ठोस निर्णय सरकारबाट केही आउनु पर्यो। त पछि तुप्पामा गएर पनि भौतिक उपस्थितिमा परीक्षा लिन सक्ने अवस्था म देख्दिनँ। हजुर, त देखिँदैन भने चाँडो निकास दिनु पर्यो। उसलाई बिचमा गएर 11को परीक्षा लिने होइन कि अहिले एउटा गरिदिए हामी भोलि पर्सिदेखि 12 पढाउन थाल्छौँ। जस्तो हामी यो कन्भर्सेसनको अन्त्यतिर छौँ है, तपाईँ घरमा रहेका तपाईँका विद्यार्थीहरूलाई चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ? घरमा कोही आमा हुनुहुन्छ, बुबा हुनुहुन्छ, दाजु हुनुहुन्छ, दिदी हुनुहुन्छ, परिवारका सदस्यहरू केही न केही सिक्ने हुनुहुन्छ। अझ साना बच्चाका लागि झन् यो पेचिलो छ। यदि कोही छ भने आमाले जान्नुहुन्न, दिदीले जान्नुहुन्न, बुवाले जान्नुहुन्न, म बुवासँग पढ्दिनँ नभन्ने र नानीहरूलाई सिकाउन सक्ने घर परिवारमा गाइड गर्न सक्नेसम्म तपाईँहरू राम्ररी सिकाउनुहोस्, जहाँ भए पनि सिक्ने हो। अहिले ती बच्चालाई विद्यालयले पछि अन्त्यमा परीक्षामा राखिदिनुपर्छ र राखिदिएर उनीहरूलाई कक्षा चढाउने, या जानेको रहेछ सिकेको रहेछ भने कक्षा चढाउने, नभए जे भए पनि जाँचमा लिने माध्यम बनाउनुपर्छ। ती घरमा भएका नानीहरू पनि सिकाइमा कुनै न कुनै, यदि गाउँघरमा कोही रहेछ भने 2-3 जना यसो क्लस्टरबाट भए पनि, जसरी भए पनि, अथवा ट्युसनको एउटा थोरै दूरी कायम गरेर भए पनि सिकाइमा चाहिँ कुनै पनि बालबालिका नछुटुन्, पढ्ने क्रम नरोकौँ, घरबाट पनि सिकाउँ, छिमेकबाट पनि सिकाउँ र पछि ती बच्चालाई स्कुलले न्यू नखोज्नु, किन बेलामा चाहिँ नि तैँले अभिलेखीकरण गरिनस् भनेर नभनौँ। जानेको रहेछ, सिकाएको रहेछ, सिकेको रहेछ बच्चाले भने उसलाई अन्तिम आवरमा भए पनि परीक्षामा बसाउने काम र उसलाई सर्टिफाई गरिदिने काम, प्रमाणपत्र दिने काम स्कुलले गर्नुपर्छ। यो राज्यले त्यस्तो कुरालाई पनि सोच्नुपर्छ, आह्वान गरिदिनुपर्छ सरकारले। हस्, तपाईँको समयको लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। अब यहाँले पनि यो अहिले विषय सान्दर्भिक उठान गरिदिनु भएको छ। यो कुरा तपाईँको यो लोकप्रिय च्यानल मार्फत सबैतिर पुगोस्, सरकारमा पनि पुगोस्, सम्बन्धित तह र तबकाका विभिन्न सम्बद्ध सरकारवालामा पुगोस्। सबैले अहिले बाँचौँ। यो अहिले त्यसै जताभावी यो चाहिँ कोरोनाको चाहिँ उसमा यो अरू सामान्य बन्दाबन्दी जस्तो नसोचौँ। हिजै मात्रैको कुरा मैले जोड्न चाहेँ। काठमाडौँमा जुन एउटा मसेन्द्रनाथको नाममा जे जस्तो अप्रिय कुराहरू भयो, कोरोनालाई च्यालेन्ज गर्ने काम भयो, एउटा चाहिँ राष्ट्र सेवक पुलिसले कुटाइ खानु पर्यो, त्यस्तो मूर्ख हामी नबनौँ। डक्टरहरूलाई कुट्ने काम, घेर्ने काम, अपमान गर्ने काम हामी नगरौँ। हामी सबै बाँचौँ, अरूलाई पनि